संघीय समाजवादी फोरम नेपालले प्रमुख प्रतिपक्षीय नेकपा एमाले संघीयता र गणतन्त्र समाप्त पार्न लागेको आरोप लगाएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले एमाले संघीयता गणतन्त्र लगायतका उपलब्धि मास्ने नियतका साथ अघि बढेको आरोप लगाएका हुन्। अगाडि बढ्ने बेला यो होइन, यो गलत हो भनिसकेका छौँ। आफूले गरेको गल्ती, कमी कमजोरी, त्रुटि र विभेदपूर्ण संवैधानिक व्यवस्थालाई सच्याउने संशोधन गरेर सच्याउँछु भने पनि उहाँहरूले नि हामी सडकमा आन्दोलन गरिरहँदाखेरि आउनु संसदमा बसौँ यहीँबाट हामी सच्याउँछौँ भनिरहेका छौँ। हामी संसदमा आयौँ त भन्ने मान्छे नै भागे सडकमा, र संसद समस्या समाधानको बाटो भनेको संशोधन नै हो। त्यसमा हामी आउँदाखेरि संविधान संशोधन गर्छु भनेको पार्टीहरू सरकार त्यसबाट आफूले गरेको वचनबद्धताबाट भाग्न मिल्छ। अध्यक्ष यादवले सबै समुदायको मागलाई सम्बोधन गर्न ठुला दलहरू तयार नभएकाले मुलुक सङ्कटमा फस्दै गएको आरोप लगाएका हुन्। संविधानमा उल्लेख गरिएको व्यवस्था उल्लङ्घन गर्दै तीन ठुला दल अघि बढिरहेको यादवको जिकिर छ।